सबैजनालाई स्वागत गर्दछु। आजको हाम्रो यो दोस्रो चरणको अन्तिम दिन 21औं दिन र हामी लगभग 43औं दिनदेखि निरन्तर ध्यान साधनामा छौँ र यो सुनाउन पाउँदा मलाई अत्यन्त आनन्दको अनुभूति भइरहेको छ। हामी विगत 43 दिनदेखि हामी निरन्तर ध्यान साधनामा छौँ र अहिले भर्खरै फेसबुकबाट जोडिनु भएको र यहाँ जुम क्लाउड मिटिङ मार्फतबाट हामी जोडिरहेको सम्पूर्ण आत्मीय मनलाई म तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। भर्खरै श्रवण गऱ्यौँ बुद्धको भजनबाट जुन शब्दहरूमा नै सबै कुरा भनिएको थियो। कस्तो हुन्छ हाम्रो दुःख मुक्तिको उपाय, कसरी हामी चाहिँ दुःखबाट पर त्यो अवस्थामा पुग्न सक्छौँ। यदि बुद्धको शरणमा जान सक्यौँ भने सम्पूर्ण समस्याको समाधान त्यहाँ मिल्छ भन्ने कुरा हो। बुद्ध एउटा हामी व्यक्तिको प्रतीकलाई लिइरहेको छैनौँ। त्यो चेतना, त्यो परम चेतना, त्यो अस्तित्वको त्यो चेतनाको यदि शरणमा हामी गयौँ भने कहाँ छ दुःख, कहाँ छ पीडा, कहाँ छ छटपटी, सबैतिर शान्ति आनन्द छ भन्ने राम्रो एउटा दिव्य भजनबाट आजको हामी यो 21औं दिनको साधनाको सुरुवात गऱ्यौँ। अब हामी यसलाई अगाडि बढाउँ। हामी सबैलाई थाहा छ आसनको स्थिरताबाट हामी सुरु गर्छौँ। आफ्नो आसनलाई स्थिर राखौँ, मेरुदण्ड सिधा राखौँ, आँखा बन्द गरौँ, पुरापुर रिल्याक्स भावमा हामी बसौँ। सबभन्दा पहिला आफ्नो आसनलाई याद गरौँ। हामी कसरी बसिरहेको छौँ, हाम्रो ढाड सिधा छ कि छैन, हामी बसेको पोस्चर मिलेको छ कि छैन, सबलाई याद गरौँ। छातीलाई चौडा राखौँ, नकुम्च्याउँ। गहिरो लामो श्वास 9 चोटि। गहिरो लामो श्वास 9 चोटि फेरौँ। अत्यन्त सहजतापूर्वक प्रकृतिले विखरित गरिरहेको त्यो सञ्जीवनी ऊर्जालाई ग्रहणशीलताको भावले तान्दै जाउँ र भित्रबाट छोड्दै जाउँ। जति गहिरो लामो रूपमा हामीले लिन्छौँ त्यति नै गहिरो लामो रूपमा छोडौँ। पुरापुर अवेयरनेस, पुरापुर सचेतनाको भाव। गहिरो लामो श्वास तानौं र गहिरो लामो श्वास छोडौं। शरीरको रोम प्रतिरोम, प्रत्येक सेल्स न्युरोन्सहरूमा त्यो श्वासले ग्रहण गरिरहेको छ भन्ने भावमा तान्दै जाउँ र छोड्दै जाउँ। यदि 9 चोटि पुगिसकेको छ भने अत्यन्त रिल्याक्स रूपमा बसौँ र हामीले सधैँ गर्ने गरेको PMR, प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन टेक्निक, जसले हामीलाई एकदम तुरुन्त रिल्याक्सेसनको अवस्थामा लान्छ। म 1 2 3 भन्छु, तपाईहरु आफ्नो मस्तिष्कलाई खुम्च्याउँ, फेसलाई पनि खुम्च्याउँ र दुवै हातलाई पनि मजाले मुट्ठी कसौँ ताकि हामी एक्सट्रिम लेभलमा हामीले तनाव सृजना गर्न सकौँ। सुरु गर्छौँ। 1 2 3 पुरापुर कसौँ, पुरापुर कसौँ। मुखलाई पनि पुरा खुम्च्याउँ, मस्तिष्कलाई खुम्च्याउँ, पुरा खुम्च्याउँ, छोड्ने खुम्च्याउने होइन, पुरा खुम्च्याउँदै जाउँ, अझ खुम्च्याउँ, होल्ड गरौँ, पुरै खुम्च्याउँ, अझ खुम्च्याउँ। अब सक्दिन जस्तो आफूलाई लाग्छ जब स्वाट छोडिदिनुहोस्। एकैचोटि
अब हामी हाम्रो चेतनालाई नाभि केन्द्रमा लैजान्छौँ र नाभि केन्द्रमा के भइरहेको छ त्यसलाई हामी थाहा पाउँछौँ। नाभिमा कस्तो हलनचलन भइरहेको छ, कस्तो खालको अनुभूति भइरहेको छ, हामी यसलाई पुरापुर जान्छौँ। कस्तो स्पर्श भइरहेको छ, कस्तो सेन्सेसन अनुभूति भइरहेको छ, पुरापुर हामी त्यो नाभि केन्द्रलाई जान्दछौँ। पुरापुर अवेरनेस। यदि हामी रिल्याक्सेसनमा गएको हुँदैनौँ भने हामीले त्यो नाभिको त्यो दिव्य ऊर्जा, त्यो दिव्य अनुभूतिलाई महसुस गर्न कठिन हुन्छ। त्यसकारणले यदि कतै पनि हामीले समातिरहेको छौँ भने बिल्कुल छाडिदेऊ। हामी नछाडीसम्म कहिले पनि नाभि केन्द्रमा पुग्न सक्दैनौँ, किनकि हामीलाई मस्तिष्क केन्द्रको बारेमा थाहा छ, हृदय केन्द्रको बारेमा थाहा छ। कहिलेकाहीँ हामी अनायास ध्यान अथवा कुनै आनन्दको त्यो अवस्थामा अनायास हामी नाभिमा प्रवेश गरेको होलाौँ, तर सजगता नभएको कारणले गर्दा हामीले त्यो नाभि केन्द्रको बारेमा पनि थाहा हुँदैन। त्यसकारण जति सक्नुहुन्छ रिल्याक्स, आफूलाई छोड्ने, आफूलाई फैलाउने, जति छोड्नुहुन्छ त्यति नै तपाईँ फैलिनुहुन्छ। नसमात्नलाई के गर्ने? छोड्ने। छोड्नलाई के गर्ने? नसमात्ने। एकदमै क्लियर हुनुपर्छ हामीले यो कुरा। छोड भनेर त कसरी छोड्ने? जब हामीले समात्दैनौँ तब छोडिएको अवस्थामा नै हामी हुन्छौँ। उदाहरणको लागि हामी केही समात्नको लागि दुवै हातले मुट्ठी कस्नुपर्छ। जस्तै एउटा केही बालुवाले समात्नु पर्दा के गर्नुहुन्छ तपाईँ? मुट्ठीलाई कसनु पर्यो। कसिएन भने त्यो बालुवा पोख्ने डर हुन्छ। यदि समातिनौँ भने हामी छोडिएकै अवस्थामा हो नि। त्यसकारण यो तनावलाई पनि, मस्तिष्कलाई पनि यदि हामीले होल्डै नगर्ने हो भने हामी समातेकै अवस्थामा हुन्छौँ। अत्यन्त रिल्याक्सेसनको भाव, पुरै रिल्याक्स, एउटा निश्चल, सरल, सुशील, कोमल, अबुध बालक जस्तै। एउटा चिज मिसिङ भइरहेको जस्तो लाग्छ। अझै पनि हामी बानी पार्न सकिरहेको छैन जस्तो लाग्छ। के होला? ओठमा मुस्कान, हृदयमा त्यो आनन्दको भाव, मुहारमा प्रसन्नताको त्यो आभा। यो कुरालाई हामी बिर्स्यौँ भने तपाईँ हामी नाभि केन्द्रमा जान सक्दैनौँ। एटलिस्ट एउटा कुरा हामीले बुझ्नुपर्छ, निश्चल ध्यानमा जब म अबोध बालक जस्तो बन्न सक्दिन भने मेरो यात्रा नाभिमा सम्भवै छैन, बरु माथितिर अपोजिट मस्तिष्कतिर जान सक्छ। त्यसकारण यो मुस्कानलाई जति जोड्न सक्छौं, शरीरको पनि एउटा कन्सियसनेस छ, चेतना छ,
जब शरीरमा तपाईलाई हाँसै उठिरहेको छैन, तपाईँ साह्रै दुखी हुनुहुन्छ आज, तपाईँलाई साह्रै चिन्ता लागिरहेको छ, छटपटी लागिरहेको छ, तर पनि अवेरनेस विथ जब स्माइल तपाईँले गरेर बस्नुहुन्छ, तपाईँ गरेरै हेर्नुहोस्। 20 मिनट 25 मिनट मजाले स्माइल गरेर जस्तो सुकै प्रतिकूल अवस्थामा पनि तपाईँ मुस्कान अथवा मुस्कुराएर बस्नुहुन्छ भने र आफ्नो श्वासको प्याटर्नलाई स्थिरता अथवा गहिरो लामो श्वासमा तपाईँले एउटा लय छन्दमा तपाईँको श्वासलाई स्थिर राख्नुहुन्छ भने र बडी पोस्चर्स मेरुदण्डलाई सिधा राखी छातीलाई चौडा राखी बस्नुहुन्छ भने तपाईँ दुखी हुन सम्भवै छैन। तपाईँ गरेर हेर्नुहोस्, किनकि हामी बढी सुन्छौँ, बुझ्ने कोसिस गर्छौँ, तर व्यवहारमा उतार्दैनौँ। जबसम्म तपाईँले व्यवहारमा उतार्नुहुन्न मित्रहरू, कहिल्यै पनि यो कुराहरू सुन्दा मजा लाग्छ, तर होला नि, किनकि एक्सपेरिमेन्ट जबसम्म गरिँदैन त्यो शिक्षा हो, ज्ञान होइन। शिक्षाले मान्छेलाई परिवर्तन गर्न सक्दैन। यदि सक्थ्यो भने महाविद्यावारिधि विद्यावारिधि अनेक अनेक पढेका ती भौतिक व्यक्तिहरू यो संसार रूपान्तरण गर्न सक्थ्यो होला। शिक्षा अँध्यारोमा एउटा लाइट बालेर देखाएको जस्तो मात्र हो। यदि अँध्यारोमा तपाईँ सलाई एउटा बाल्नुभयो भने परसम्मको त्यो बाटो देखिन्छ बस, तर त्यो सलाइको एउटा घाँटी बोकेर जान त सक्नुहुन्न। शिक्षा त्यो झलक हो, यात्राको त्यो झलक हो, तर ज्ञान भनेको तपाईँको एक्सपिरियन्सबाट आएका कुरा हो। उदाहरणको लागि एउटा बच्चालाई मेनबत्तीमा छुन खोज्छ भने नछो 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 पोल्छ भन्छ हामी, तर बच्चालाई जतिसुकै तपाईँले पोल्छ भनेर उसलाई रिसर्च गरेर देखाउनु, सबै कुराहरू देखाउनु केही पनि अर्थ छैन। जब उसले अनायासै छुन्छ एकचोटि पोल्छ, त्यसपछि त्यो सम्पूर्ण रिसर्च, सम्पूर्ण तपाईँले मेहनत गरी उसलाई बुझाएको आगोको बारेमा त्यो शिक्षा गौण हुन्छ, किनकि उसले जे एक्सपिरियन्स गर्छ तत्क्षण ज्ञानमा रूपान्तरित हुन्छ। त्यसकारण जब बच्चाले यो नगर भन्छु उसले गर्न खोज्छ, जब एकछिन गर्छ नि, तब त्यो एक झिल्का आगोको पोलाई हामीले सयौं घण्टा लगाएर पढेको, मस्तिष्कलाई बोझिल बनाएर जानेको त्यो शिक्षा भन्दा कयौं गुणा परिवर्तन हुन्छ। अध्यात्मले शिक्षामा जोड कहिल्यै गर्दैन, शिक्षाले मस्तिष्कलाई बढाउँछ। अध्यात्मले मस्तिष्कलाई अझ विचारलाई निर्विचारमा जाने कुरा सिकाउँछ। त्यसकारण ज्ञानले रूपान्तरित गर्छ। जब तपाईँले रियलाइज केही गर्नुहुन्छ तत्क्षण तपाईँमा रूपान्तरण सुरु हुन्छ, कसैले भनिराख्नै पर्दैन। त्यसकारण यो अध्यात्मको यो यात्रामा हामीले ध्यान गर्छौँ, हामी हाँस्छौँ, स्माइल गर्छौँ र अरूले पनि गरिदियोस् जस्तो लाग्छ, तर जब ऊ आफै स्वयंले चाहँदैन तब तपाईँले चाहनुहुन्छ करुणाको खातिर, कम्प्यासनको खातिर। तर जो व्यक्ति परिवर्तन स्वयं हुनै चाहँदैन, तपाईँले परिवर्तन होस् भन्ने चाहनाको लागि उसलाई बार बार भन्नु पनि हाम्रो लागि बाधक हुन्छ। करुणाको लागि यो व्यक्ति रूपान्तरित भइदियोस् भन्ने हामीले सोच्न मिल्छ, तर मैले जे गर्छु उसले पनि त्यो गर्नै पर्छ भन्ने जुन हाम्रो सोचले हामीलाई पनि मस्तिष्क केन्द्रित बनाउँदछ। मैले यति कुरा किन भने भन्दा जबसम्म हामीले नाभिको ऊर्जालाई शिक्षाले होइन ज्ञानले महसुस गर्न थाल्नुहुन्छ, तब मैले भनेको यो 20 दिनको 21औं दिनको कुराहरू गौण हुन थाल्छ। तपाईँ स्वयं मौनतामा परिणत हुन थाल्नुहुन्छ। त्यो हो ज्ञान। शिक्षाले झलक मात्र दिने हो। त्यही त हामी अब नाभिको त्यो ऊर्जा केन्द्रलाई महसुस गरौँ। मित्रहरू, पुरापुर त्यो केन्द्र आज हामी यो साधनाको अन्तिम चरणमा पनि छौँ। अत्यन्त प्रेमिल तरिकाले, अत्यन्त सहज तरिकाले महसुस गरौँ। कस्तो ऊर्जाको फ्लो भइरहेको छ नाभिमा, कस्तो संवेदना चलिरहेको छ नाभिमा। अत्यन्त प्रेम भावमा निश्चलतापूर्वक हेरौँ। मित्रहरू, अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरण सर्वस्वीकार। ध्यान हाम्रो नाभिमै दिन्छौँ, अझ गहिराईमा। सम्पूर्ण आवाज
सम्पूर्ण ध्वनि, ती सम्पूर्ण कुरालाई हामी दबाउँदैनौँ, एनालाइसिस गर्दैनौँ, जजमेन्ट गर्दैनौँ, एउटै कुरा गर्छौँ, सर्वसमिका। सुरुवातकै भजनमा हामीले सुन्यौं, बुद्धले भन्नुभएको के थियो? बुद्धको शरणमा गयौं भने दुःख मुक्त हुन्छौं। किन? समस्या त मनमा रहेछ नि त, समस्या त मस्तिष्कमा रहेछ त। यदि त्यो समस्या भन्दा माथि बियोन्ड यदि नाभिमा जान सक्यौं भने समाधानै समाधान। कति मिठो। पुरापुर नाभि केन्द्रमा कस्तो अनुभूति भइरहेको छ, कस्तो खालको संवेदना महसुस भइरहेको छ जानौ। जति सक्छौं त्यो फ्लोमा, त्यो मोमेन्ट्समा हामी रहौं। शरीरमा हेरौं एकचोटि, कतै हामीले अप्ठ्यारो बनाइरहेको छौं कि? अत्यन्त रिल्याक्सेसनको भाव, पुरापुर नाभिको त्यो मूल स्रोत केन्द्रमा पुरापुर रिल्याक्स भावमा, जति सक्छौं रिल्याक्स, त्यति नै हामी अस्तित्वसँग नजदिक। मनमा जस्तो पनि विचार आओस्, भावमा जस्तो सुकै भाव आओस्, शरीरमा जस्तो सुकै सेन्सेसनहरू आओस्, त्यो सबै प्रतिको सचेतना। किन आयो, आउनु नहुने थियो, अथवा आओस्, कुनै पनि हामी कामना राख्दैनौं। जे आइरहेको छ, जे अनुभूति भइरहेको छ, त्यो समग्र कुरा प्रतिको सचेतना भाव। पुरापुर त्यो नाभि केन्द्रलाई जानौं, कस्तो स्पर्श भइरहेको छ। तातो, चिसो, झमझमाट, एक किसिमको भाइब्रेसन भित्र बाहिर। जब जब तपाईको नाभिमा त्यो कमल फुल्दै जान्छ, हल्लिँदै जान्छ, एक किसिमको असीम आनन्द, एक किसिमको अलौकिक शान्ति तपाईलाई महसुस हुन थाल्छ। किनकि त्यो नाभिको स्वभाव नै त्यस्तो, जो वर्तमानमा अस्तित्वगत भएको हुन्छ। जब हामी अस्तित्वगत हुन्छौं, अस्तित्वसँग नजदिकमा पुग्छौं, त्यो गुण हामीलाई सरिहाल्छ नि त। हामी नकारात्मक व्यक्तिसँग बस्यौं भने उसबाट हामीले नकारात्मक ऊर्जा नै ग्रहण गर्छौं। हामी सकारात्मक व्यक्तिसँग बस्यौं भने हामी सकारात्मक ऊर्जा नै रिसिभ गर्छौं। ठाउँले पनि भर पर्छ। हामी बढी जस्तो हल्ला हुने ठाउँमा, धेरै मान्छेहरू आवत-जावत गर्ने, इन्टरेक्सन गर्ने, लजिकल इन्टरेक्सन गर्ने ठाउँमा गयौं भने हामीलाई सर्टेन कस्तो इनर्जीको अर्कै खालको महसुस हुन्छ। हामी मेडिटेसन गर्ने ठाउँ, गुम्बा, मस्जिद,
मन्दिर त्यस्तो ठाउँमा गयौँ भने हामीलाई एक किसिमको आनन्दको महसुस हुन्छ। किन त भन्दा त्यहाँको ऊर्जाको प्रवाहले गर्दा जस्तो चिज गरिन्छ त्यो ऊर्जाले प्रभाव पारेको हुन्छ। त्यसकारण हामी जति नाभिमा रहन्छौँ, अस्तित्वसँग जुड्छौँ, त्यसको ऊर्जा कस्तो त भन्दा अपूर्व शान्ति, अपूर्व आनन्द, ढुक्क एक किसिमको सुरक्षा, सुरक्षित महसुस, ढुक्क। हामीलाई पनि हाम्रो अभिभावक गार्जियन चाहिँ पछाडि रहनु भयो भने वाउ हामीलाई अलिकति ढुक्क महसुस हुन्छ। अब हामी नै गार्जियन भयौँ भने हाम्रो बालबच्चाले ढुक्क महसुस होला। त्यसै हाम्रो अस्तित्व हाम्रो लागि सत्थोक हो र उहाँको उपस्थितिमा हामीले अत्यन्त अभयको अवस्थामा पुग्छौँ। आनन्द र शान्ति त भइ नै हाल्यो। याद गरौँ, ओठमा मुस्कान, हृदयमा त्यो आनन्दको भाव, मुहारमा प्रसन्नता। यसलाई हामी नछोडौँ। हामीलाई निश्चल बन्नु छ, कोमल बन्नु छ, सुशील बन्नु छ, सरल बन्नु छ, संयम बन्नु छ, धैर्यवान बन्नु छ, त्यो अबोध बालक जस्तै। पुरापुर नाभिको फ्लोमा पनि हामी हेर्दै जाउँ। जति रिल्याक्स त्यति नै धेरै अस्तित्वसँगको नजिक। पुरापुर अवेयरनेस, पुरापुर होस, पुरै नाभिको त्यो केन्द्रलाई महसुस गर्दै जाऊ। मित्रहरू, अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरण जहाँ हामी बिल्कुल नाभिलाई मात्र हेर्दैछौँ, न त विचार भावनालाई याद गर्छौँ, न त हामी कुनै पनि अरू कुरालाई केन्द्रित गराउँछौँ। पुरापुर हामी नाभिमा कस्तो महसुस भइरहेको छ, हामी पुरापुर यो चरणलाई उपयोग गरौँ, पुरापुर यो चरणलाई जानौँ। कस्तो महसुस भइरहेको छ। आज हाम्रो 81औं दिन। मलाई यति विश्वास छ यहाँहरूले आफ्नो नाभिको त्यो कमललाई पुरापुर फुलाइसक्नु भएको छ। अथवा भनौँ त्यो बालक अब हिँड्नेवाला छ, भोलिदेखि दौडिनेवाला छ। हिजोसम्म बामे सर्दै थियो, जानी नजानी, सकी नसकी उठ्ने प्रयत्न गर्दै थियो, आज हिँड्दैछ, भोलि दौडिनेवाला छ। यो कमललाई अब हुर्काउने जिम्मा तपाईँहरूको। अझ हुर्काउनुहोस्, अझ हुर्काउनुहोस्। र यो 21औं दिनसम्म आउँदा तब तपाईँ कुनै पनि बेला ध्यानै नगरिदा पनि नाभिलाई मात्र सम्झनुहोस्। नाभिले फटाफट आफ्नो उपस्थिति जनाउँछ। बरु हामी होला अलिकति स्वार्थ राख्छौँ होला हामी जिन्दगीमा। हामीलाई कसैले सहयोग गर्यो भने त्यति बेला सम्झिन्छौँ होला, पछि बिर्सिन्छौँ पनि होला। तर यो अस्तित्व यस्तो चिज हो, न त उसलाई सहयोग गर्नु छ, उसले आफैले हामीलाई सहयोग गर्छ, उसलाई के जरुरी छ। तर तपाईँले जब नाभिको स्मरण गर्न थाल्नुहुन्छ,
अस्तित्व तत्क्षणै त्यो फिलिङ तत्क्षण भइ नै हाल्छ। कुनै पनि सुख, कुनै पनि दुःख, सम्पूर्ण अवस्थामा तपाईको कसको उपस्थिति हुन्छ? अब अस्तित्व। अस्तित्वको सधैँ उपस्थिति नै थियो हिजो पनि, आज मात्र भएको होइन। तर हामीले अझ त्यो अस्तित्वको ऊर्जालाई, त्यसको कनेक्सनलाई गाढा मात्र बनाएको हो। त्यसकारणले आज उपरान्त तपाईले जे गर्नुहुन्छ, कुनै निर्णयको कुरा होला, कसैलाई सहयोग गर्ने कुरा होला, आफूलाई नै केही होला, हरेक समय जब केही कुरा गर्न लाग्दै हुनुहुन्छ, नाभिको ध्यान गर्नुहोस्। एट लिस्ट गहिरो लामो सास 9 चोटि र नाभि एकैचोटि सम्झिनुहोस् र तपाईले निर्णय गर्नुहोस्। तपाईले कुनै पनि कुराको यात्रा सुरु गर्नुहोस्। हेर्नुहोस् त्यो क्षणको परिणाम हिजोको तुलनामा जब नाभि केन्द्रित भएर गरिएको निर्णय, गरिएको यात्रा बिल्कुल फरक हुन्छ, अस्तित्वगत हुन्छ। यही अनुरोध गरे, पुरापुर नाभिमा जाउँ। भगवान श्री कृष्णले अर्जुनलाई सिकाएको यो दिव्यतम विधि आज हामी यो युगमा पनि गर्न सौभाग्य पाइरहेको छौं। एउटै सन्देश हो, एउटै मात्र सन्देश हो यो ध्यानको। जति तपाई निश्चल बन्नुहुन्छ, जति तपाई कोमल बन्नुहुन्छ, तपाई अस्तित्वसँग तत्क्षण जुड्नुहुन्छ। यसो भनिरहँदा हामी के अस्तित्वसँग जोडिएको छैनौँ र? होइन, पुरै छौं। तर हाम्रै कारणले अस्तित्व र हामी बीचमा एउटा ग्याप आइरहेको छ। सिसा मैलो छ, ऐना मैलो छ, त्यसकारणले मैले अनुहार नदेखेको हो। मैलो ऐनालाई जब हामी पुछ्यौं भने तत्क्षणै तपाईको अनुहार धुमिल होइन, कञ्चन रूपमा एकदम क्लियर, क्रिस्टल क्लियर भनिन्छ नि, देखिन थाल्छ। समस्या ऐनामा हो कि समस्या ममा हो? समस्या मेरो अज्ञानतामा त हो नि। यदि मैले त्यो ऐनालाई पुछिदिएँ भने, अथवा यदि मनलाई त्यो सिसा मानिदिउँ, ऐना मानिदिउँ, यदि मेरो मनलाई मैले साधनाको माध्यमबाट त्यो धुलो मैलोलाई हटाइदिएँ भने अनुहार त त्यही नै छ नि। अनुहार त्यही छ, ऐना त्यही छ, बीचमा एउटा धुलोले रोक्यो। जुन धुलो मैलोलाई हामी मेटियौँ भने ध्यानको माध्यमबाट, अस्तित्व सधैँ हामीसँगै छ, प्रतिपल हामीसँगै छ। र अर्को कुरा मैले भन्नै पर्छ, सधैँ भनि नै रहेको छु, नाभिको स्वभाव वर्तमान र नाभिको स्वभाव अपूर्व शान्ति, नाभिको स्वभाव अकारण मुस्कान। नाभि सधैँ नै हाँसिरहेको हुन्छ, नाभि कहिल्यै चिन्तामा हुँदैन। किन? ऊ अस्तित्वसँग हुन्छ। त्यसकारण तपाईको अनुहारमा त्यो कान्ति आएन भने, अकारण मुस्कानको विकास भएन भने, अपूर्व शान्ति छाएन भने पक्कै सोच्नुहोस् अलिकति ध्यान विधिमा कतै चुकिरहेको छौं। ध्यान गर्नु र साँच्चै गर्नु बिल्कुल फरक हो मित्रहरू। त्यसकारण यो ध्यानलाई गम्भीरता होइन, माधुर्यताको रूपमा लिउँ, जसले गर्दा हामीलाई प्रतिपल अस्तित्वको अनुभूति हुन सकोस्। अब केही क्षणमा मौनमा रहन्छु। पुरापुर त्यो नाभिको ऊर्जा केन्द्रमा हामी एकछिन रहौं।
पुरापुर अवेरनेस विथ त्यो ऊर्जाको प्रभावलाई महसुस गरौँ। अब हामी चौथो चरणको लागि प्रवेश गर्दैछौँ। चौथो चरण जस्तो हुनुहुन्छ बस त्यस्तै हुने मात्र हो। यो चरणमा हामी न त श्वास, न त विचार, न त भावना, न त नाभिकै ध्यान। र मैले भन्ने गरेको छु, यदि तपाईँले यही नाभिको फ्लोमा अझ बस्न मन लाग्यो, अझ पूर्ण आनन्द आइरहेकोलाई ल्याइरहन मन लाग्यो भने बस्न सक्नुहुन्छ। समय सीमाले केही पनि अर्थ राख्दैन। चौथो चरण कुनै पनि कुरामा हामी याद गर्दैनौँ, बस आफ्नो चेतना, आफ्नो त्यो द्रष्टा भावमा रहन्छौँ। पुरापुर मौन, प्रकृतिको भाषा, अस्तित्वको भाषा, त्यो मौनतामा हामी रहन्छौँ। बस एउटै कुरा यो ध्यान चरणमा हामी याद गर्नुपर्छ, जब तपाईँ द्रष्टा भावमा रहनुहुन्छ त्यति बेला मन, विचार, भावना आउन थाल्छन्। तर रेगुलर मेडिटेसन प्र्याक्टिसमा त हामीलाई अत्यन्त कम आउन थाल्छ। तर आइरहन्छ भने हामीले के गर्ने भन्ने कुरा मात्र क्लियर हुने, अब्जर्भरको रूपमा र साक्षीको रूपमा आउँदै गरेको विचार, आउँदै गरेको भावलाई बस हेर्ने मात्र। आउँदैन ठिक छ, आउँछ ठिक छ, कुनै हामी एनालाइसिस गर्दैनौँ, बस हेर्छौँ। यो हेर्ने भावले हामीले जीवनमा अत्यन्त धेरै प्रतिकूलतामा पनि अनुकूलतामा पनि न त धेरै खुसी न त धेरै दुःख संयमित बनाउन मद्दत गर्दछ। त्यो क्वालिटीको विकास गर्दछ। पुरापुर साइलेन्स। जति धेरै छाड्यौं त्यति धेरै पायौं। अन्तिम चोटि याद गरौं आफ्नो ओठको मुस्कानलाई, त्यो कहिल्यै कमी नहोस्। यहाँहरुसँग अनुरोध गरे, ओठमा त्यो मुस्कान, हृदयमा त्यो आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको चमक। सधैँ हामी जुनसुकै साधना गरौँ, जुनसुकै ध्यान गरौँ, जतिखेर पनि रहनुहोस्, अनुकूलता प्रतिकूलता वास्ता नगर्नुहोस्, मुस्कान एउटा सधैँ रहोस्। जतिसुकै प्रतिकूलता आओस् जीवनमा, एक मुस्कान सधैँ रहोस्। जतिसुकै अनुकूलता आओस् जीवनमा, एक त्यो मुस्कान सधैँ रहोस्। अघि नै भने बडीको आफ्नै कन्सियसनेस छ। जब तपाईँ मुस्कुराउनुहुन्छ, शरीरको अङ्गहरू पनि अनायासै मुस्कुराउन थाल्छ। मैले ऊर्जाको बारेमा अघि पनि भने, जस्तो ऊर्जासँग हामी डिल गर्यौं रह्यौं, हामी त्यस्तै बन्दछौं। यदि शरीर नै हाँसिरह्यो भने चित्तको कस्तो हुन्छ? चित्त पनि बिल्कुल फरक हुन्छ, किनभने मन र शरीर नङ मासु जस्तै सम्बन्ध छ। शरीरमा केही हो मनलाई असर, मनमा केही भयो शरीरलाई प्रभाव। जब शरीर मन दुवै मुस्कानको अवस्थामा, माधुर्यताको अवस्थामा रह्यो भने बल्ल सोलको कुरा आउँछ। सोलबाट आइरहेको त्यो ऊर्जा झन झन बढी महसुस हुन थाल्छ। बडी माइन्ड सोलको कुरा यिनै हुन्। पुरापुर यो स्टेजलाई याद गरौँ, यो स्टेट अफ द माइन्डलाई याद गरौँ। कस्तो भइरहेको छ अबको माइन्डको अवस्था? शरीरको अवस्था याद गरौँ, कतै शान्त छ शरीर, त्यसलाई पनि मेमोराइज गरौँ। श्वासको अवस्था कस्तो छ त्यसलाई पनि निरीक्षण गरौँ, जानौँ। यी क्षणलाई हामी मेमोराइज गरौँ, ताकि अर्को चोटि ध्यान गर्ने बेला यस्तै श्वास, यस्तै विचार, यस्तै भाव, यस्तै शरीरको शिथिलता, यस्तै श्वासको लय मिलाउनु भयो भने तत्क्षण हामी यो डीप स्टेटमा पुग्न सक्छौँ।
अब हामी समापनको तयारीमा छौँ। भित्रदेखि अस्तित्वलाई नमन गरौँ। हे अस्तित्व, लाख लाख धन्यवाद। 21औं दिनको यो चरणमा जानी नजानी मैले कति गरेँ त्यो आफ्नो कुरा छ, तर यहाँको त्यो ब्लेसिङ, यहाँको त्यो आशीर्वाद मिलिरहेको छ। अझ मिलोस्। तपाईँलाई धन्यवाद। भित्रबाट अहोभाव प्रकट गर्नुहोस् त्यो अस्तित्व। त्यस्तै दोस्रो, नाभिलाई हामी धन्यवाद दिउँ। यदि फिजिकल रूपमा हाम्रो यो शरीर नभइदिएको भए, नाभि नभइदिएको भए यो निश्चल ध्यान पनि सम्भव थिएन। त्यसकारण हामीले शरीरलाई अत्यन्त माया गर्नुपर्छ। यो मन्दिर हो चेतना बस्ने। मन्दिर जति सफा हुन्छ, जति स्वस्थ हुन्छ, त्यति नै हाम्रो चेतना परमेश्वर परमात्मा अस्तित्वलाई राम्रोसँग राख्न सक्छौँ। नाभिलाई धन्यवाद दिनुहोस्। 21औं दिनसम्म हामीले तपाईँले फुलायो, यहाँलाई फुलायो। कुनै जेन्डरसँग सम्बन्ध छैन, जे भन्न पनि सक्नुहुन्छ। भाव प्रदान हो। तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो मन, शरीर, भावना सबैलाई मुष्ट धन्यवाद दिनुहोस्। पुरापुर धन्यवाद। आफूले मानिआएको गुरु, जसलाई पनि धन्यवाद दिनुहोस्। आफ्नो इष्ट, आफ्नो पुर्खा पूर्वज जो हजारौं वर्षदेखि हाम्रो जीनको माध्यमबाट हामीलाई आशिष दिइरहेको छ, हाम्रो दाहिने भइरहनु भएको छ सधैँ। त्यो सम्पूर्ण ज्ञात अज्ञात आत्मा जसले हाम्रो यो मेडिटेसनलाई हामीलाई सूक्ष्म रूपमा, अज्ञात रूपमा सहयोग गरिराख्नु भएको छ, सम्पूर्ण आत्माहरूप्रति हामी धन्यवाद दिन्छौँ। आफ्नो आमा बुबा जसले हामीलाई तपाईँको इच्छा बेगर जन्माइदिनु भयो, उहाँलाई पनि हामी नमन गरौँ। पुरा शान्त रहौँ। एकछिन यो शान्तिलाई बस हेरौँ। म सेलिब्रेसनको तयारीमा रहन्छु। यहाँ यो मौनताको आनन्द उठाउनुहोस्। हामी अब सेलिब्रेसनको चरणमा जान्छौँ। अत्यन्त सुन्दर प्रार्थनाले लिएर आएको छु। यो शब्दमा अत्यन्त ऊर्जा छ। शब्द पनि ब्रह्म हो, शब्द आफैमा मन्त्र हो। मजाले सुनेर शरीरलाई बिल्कुल छोडिदिनुहोस्। हामी यहाँ कुनै प्रदर्शनीमा भाग लिइरहेको छैनौँ। हामी कसैले देखाउनलाई होइन, त्यही भएर म आँखा नखोल्नु भनेको छु। कसैले हेरेको छैन। आनन्द भावले मजाले शरीरलाई छोडिदिनु। शरीर आफै झुम्न थाल्छ। तपाईँ बस हेर्नु मात्र हुन्छ, शरीर आफै नाच्न थाल्छ। यदि अस्तित्वको दर्शन भयो भने कस्तो हुन्छ होला? अस्तित्वको दर्शनको बेलामा तपाईको खुसी कस्तो हुन्छ होला? यो भजनमा तपाईँ सुन्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ।
दर्शन की बेला, ये मौसम रास रचाने का। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। तुम्हारे दर्शन की बेला। कभी साकार ओशो के अंग संग होता था कीर्तन। अब निराकार ओशो की नजर में जारी है नर्तन। कभी साकार ओशो के अंग संग होता था कीर्तन। अब निराकार ओशो की नजर में जारी है नर्तन। कभी नैनों से देखा था, बंद आँखों से अब दर्शन। कभी नैनों से देखा था, बंद आँखों से अब दर्शन। सुने थे तुमसे मधुर वचन, अभी चलता है मौन श्रवण। सुने थे तुमसे मधुर वचन, अभी चलता है मौन श्रवण। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। लिए उल्लास की सांसें, समय मस्ती में जीने का। तुम्हारे दर्शन की बेला, ये मौसम रास रचाने का। तुम्हारे दर्शन की बेला। तुम्हारी आँखों की ज्योति जगा गई ज्योत अंतस में। तुम्हारी अमृत सी वाणी डुबा गई हमको अनहद में। तुम्हारे आँखों की ज्योति जगा गई ज्योत अंतस में। तुम्हारी अमृत सी वाणी डुबा गई हमको अनहद में। तुम्हारे सतरंगी चोले अरूप की झलक दिखाते हैं। तुम्हारे सतरंगी चोले अरूप की झलक दिखाते हैं।
इशारे हाथों के प्यारे हरि का चांद दिखाते हैं। इशारे हाथों के प्यारे हरि का चांद दिखाते हैं। तुम्हारे दर्शन की बेला ये मौसम रास रचाने का। तुम्हारे दर्शन की बेला ये मौसम रास रचाने का। लिए उल्लास की सांसें समय मस्ती में जीने का। लिए उल्लास की सांसें समय मस्ती में जीने का। तुम्हारे दर्शन की अत्यन्त सुन्दर भजन हामीले श्रवण गर्यौं। मा अमृत प्रियाले गाउनु भएको यो एकदमै आनन्द लाग्ने एउटा भजन थियो। ओशोको लागि, आफ्नो सद्गुरुको लागि उहाँले गाउनु भएको थियो। जब एउटा सद्गुरुको उपस्थिति कस्तो हुन्छ, एउटा रास रचाउने यस्तो के कृष्णको लीला, हामीले रास लीलाको बारे हामीले सुनेको छौँ। एउटा सद्गुरुको उपस्थिति, एउटा अस्तित्वको उपस्थिति कस्तो अद्भुत हुन्छ त्यो उपस्थितिको बारे भन्ने कुरा अत्यन्त राम्रोसँग यहाँ उजागर गरेको छ। र उल्लासको सास कस्तो हुन्छ, मस्तीमा जिउने समय कस्तो हुन्छ भन्ने एक हिसाबको यहाँ पुरा वर्णन गरिएको थियो। एउटा आँखामा, सद्गुरुको आँखामा कस्तो हुन्छ, त्यो ज्योति कस्तो जलिरहेको हुन्छ, जसको असीम कृपाले हामीले यो जिन्दगी कसरी सार्थक हुन्छ भन्ने भावले यो भजन गाइएको थियो। गहिरो लामो श्वास फेरौँ 3 चोटि र दुवै हातलाई रब गरौँ। सबसे पहिला नाभिले हामी स्पर्श गरौँ, त्यसपछि आँखालाई स्पर्श गरी बिस्तारै हत्केला हेर्दै हामी दिनको सुरुवात गरौँ। यतिखेर धेरैजनाले फेसबुकमा हामीसँग जोडिनु भएको छ। यहाँ सबैजनालाई धन्यवाद। महेशराजबाटै भन्नुहुन्छ साह्रै आनन्द आयो, यहाँलाई एकदम हार्दिक आभार। जब हामी ध्यान गर्दै जान्छौँ, ध्यानको गहिराईमा प्रवेश गर्न थाल्छौँ, अद्भुत आनन्दको प्रसाद हुन थाल्छ। राधा सुवेदीजी पनि भन्नुहुन्छ एकदमै आनन्द आयो। सुमिजी पनि भन्नुहुन्छ गुड मर्निङ। शारदाजी धेरै धेरै, आज त्यति कमेन्ट पढ्दिनँ, सबैजनालाई हार्दिक आभार छ। र हामी 21औं दिनको समापनको तयारीमा छौँ, निश्चल ध्यान योग। र भोलि हामीले एउटा सत्सङ्ग कार्यक्रमको आयोजना गरेको छौँ। हामी छोटो ध्यानको पश्चात हामीले चाहिँ 21औं दिनसम्म कस्तो अनुभव लियौँ त्यो कुरा पनि हामीले सेयरिङ गर्ने हामी राखेको छौँ भोलिको समय। यो नितान्त जो फेसबुकबाट पनि हुनुहुन्छ सम्पूर्णलाई मैले आइदिनु हुन अनुरोध गरेँ। जुम आइडीको लागि म इनबक्स गर्नु होला, म दिउँला, ताकि यो कुराले गर्दा सबैजना जसले हामी मिलेर गरिरहेको थियौँ त्यसले हाम्रो ऊर्जालाई अझ बढाउनेछ, हाम्रो आनन्दलाई अझ फैलाउनेछ। र गहिरो गहिरो अनुभवलाई यहाँ चर्चा गरिराख्नु पर्दैन, किनकि हामीले गहिरो गहिरो अनुभवलाई खजानाको रूपमा आफैसँग राख्छौँ। तर यति कुराहरू हामी भन्न सक्छौँ जुन कुरा सेयर गर्दा अरूलाई उत्प्रेरणा मिलोस्, अरूको जीवनमा पनि शान्ति आनन्द छाउनको लागि तपाईँ मध्यस्थता, तपाईँ माध्यम हुन सकोस्। त्यसकारण मैले भोलिको विशेष सत्सङ्ग कार्यक्रम हामी प्रत्येक एउटा चरणको ध्यान पश्चात हामीले सत्सङ्गको आयोजना गर्छौँ। पहिला हामी अनापानसतिको पछि पनि हामीले 21औं दिनपछि 22औं दिनमा गऱ्यौँ र आज हामी 42औं 43औं दिनमा छौँ। भोलि 44औं दिनमा हुनेछौँ। यहाँ सबैलाई मैले आइदिनु हुन अनुरोध गरेँ। यहाँहरूसँगको परिचय, किनकि हामी ध्यानकोबाट परिचय थियो भने भौतिक रूपमा पनि परिचय अझ नजिक हुनेछ र केही कुराहरू सेयर गर्नलाई पनि मैले अनुरोध गरेँ। भोलि हामी नितान्त सेयरिङमा रहनेछौँ, सबैजनाले आफ्नो कुराहरू हामी सेयर गर्नेछौँ। यति नै भने र यो नाभि ध्यानलाई यहाँहरूले दैनिक जीवनमा प्रयोग गर्नुहोस्। यो कहिल्यै छुट्दैन, कहिल्यै टुट्दैन। जब हामीले जगाइसकेको छौँ, तपाईँलाई जब जब समस्या पर्छ, तपाईँलाई जब जब आनन्द आउँछ, कुनै पनि बेला तपाईँ जब हात चिनेर अथवा नाभिलाई मात्र, त्यो फ्लोलाई मात्र सम्झिनु भयो भने तत्क्षण त्यो अस्तित्वगत ऊर्जा यहाँले आउँछ। यति नै भन्दै यहाँको आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सकारात्मक रहनुहोस् र यो निश्चल ध्यान योगले दिएको सन्देश निश्चल कोमल बनोस्, मजाले मुस्कुराउनुहोस्। जस्तो सुकै समस्या होस्, बाहिर जस्तो सुकै लकडाउनको कुरा चलोस्, त्यो नियमलाई हामी पालना गर्छौँ, तर हामी एउटा नियम पालना गर्दैनौँ। संसारमा कोही यस्तो व्यक्ति आएर तिमी नमुस्कुराओ, तिमी गम्भीरता बनाऊ,
भने पनि हामी जस्तो सुकै सजाय सहौँला काटौँला, तर एउटा कुरा हामी छोड्दैनौँ, मुस्कुराउँ। टक्क यो मुस्कुराउँदा ऐनामा पनि हेर्नुहोस् कस्तो देखिँदो रहेछ। मलाई यति आशा छ अहिले भन्दा हामी धेरै राम्रो सुन्दर पनि देख्छौँ र आनन्दित पनि देख्छौँ। यति नै भन्दै सम्पूर्णप्रति म नमन गर्छु, आभार प्रकट गर्न चाहन्छु। आजको लागि म बिदा चाहन्छु। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। शुभ दिन।